ॐ गं गणपतये नमः। ॐ श्रीं सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। प्रिय भक्तगण, अब सम्पूर्णले हातमा फूल लिएर यथासम्भव श्री स्वस्थानी परमेश्वरीको ध्यान गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन्मुक्ताबलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् भक्ष्यामि नारायणीकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ चतुर्थोऽध्यायः। स्कन्दजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त कन्यादानको दिन भयो र विष्णुले महादेव आउनुहोला त भनी दक्ष प्रजापतिका घर जानुभयो। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्रीसहित विधिपूर्वक यज्ञ गरी कन्यादान दिन तयार भए। महादेव 20 भाङ धतुरो खाई मात्तिकन दक्ष प्रजापतिका घर जान बिर्सिरहे। तब विष्णुले महादेव भने आउनु भएन, कन्यादानको बेला भयो, मेरा हातमा थापौँ भने महादेवलाई हुँदैन, अब कसो गरौँ भनी चित्त आकुल व्याकुल गरिरहनु भयो। तहाँ उपरान्त महादेवले मनमा कन्यादान दिने त आज हो, विष्णु गए हुन्, बेला पनि भयो होला भनी सम्झेर वृद्ध सन्यासी भए चाँडै दक्ष प्रजापतिका घर जानुभयो। यज्ञशालाका नजिकमा खडा भई, हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढादेखि आएँ, भोक लागिरहेछ, मलाई भिक्षा नदिई कन्यादान दिए पनि श्राप गरौँला भने। यति सन्यासी रूप महादेवबाट आज्ञा भएपछि विष्णुले भन्नुभयो, हे भिक्षुक, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि तिमीलाई भिक्षा दिउँला, अहिले म भएका ठाउँमा आइबस भनी आफू बसेका ठाउँमा सिंहासनमा बसाए। महादेव कस्ता बेलामा आइपुग्नु भयो भने वीरणीले सुनका कमण्डलुले धारा गरी दक्ष प्रजापतिले सतीदेवीको हात समाती सुम्पन लाग्दा यस्तो बेलामा पुग्नुहुँदा विष्णुले आफ्ना मायाले छोपी दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवका हातमा पारिदिए। त्यो देखि दक्ष प्रजापतिले बडो विषाद गरी भने, हे पापिष्ट विष्णु, तिमी कपटी रहेछौ, तिम्रा विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परे। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई सतीदेवीका हात महादेवका हातमा पारिदिई अब म जान्छु भनी सन्यासी रूप महादेवसित विदा भई वैकुण्ठमा गए। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसित भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा यस्तो भयो, वृद्ध सन्यासी स्वामी पाइस तैपनि सन्देह नगर, तेरा हामी छौँ, तँलाई हामीले पालौँला,
अहिले त्यसैसँग जा, यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवीले म त धिक्कार रहेछु भनी बडो विषाद गरी रुन लागिन्। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, अब रोइ कराई के गरौँ? कस्तै भए पनि बाबा महातारीले दिएका मेरा स्वामी यिनै हुन् भनी धैर्य भइन्। त्यहाँ पछि सन्यासी रूप महादेव सतीदेवीसित कुरा गर्न लाग्नुभयो। हे स्त्री, अब यहाँ बसी के गर्नु छ? आफ्नै घर जाउँ, तेरा बाबा महातारीसित बिदा हो। यति आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भने दक्ष प्रजापति बिरानीसित गई, हे पिता हे माता म जान्छु भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरानीले बहुतै धैर्य गरी जा भनी बिदा दिए र सतीदेवीले प्रणाम गरी बिदा भइन्। त्यसपछि सन्यास रूप महादेव आज्ञा गर्दछन्, हे सुन्दरी, कहिल्यै घरदेखि ननिस्केकी सुखमा रहेकी त्यस्ती कोमलतालाई परिश्रम होला, सुस्त सुस्त आ भनी आज्ञा गरेको सुनि सतीदेवी भन्छन्, हे स्वामी, म त हिँड्न सकुँला, तपाईँ वृद्ध अवस्था भएको हुनुहुन्छ, परिश्रम हुन जाला, सुस्त सुस्त हिँड्नुहोस् भनी यस्तै तरहले अनेक अनेक कुरा गर्दै गए। सतीदेवी आफ्ना स्वामीको वृद्ध अवस्था देखि, यी यस्ता बुढा भएका म यस्ती तरुणी, मेरा स्वामीलाई कसैले केही गरी मलाई हरि लैजालान् कि भनी मनले साह्रै चिन्ता गरे। एकछिन पनि नछोडी सँगै सँगै गइन्। कैलाश पर्वतमा पुगे र सन्यासी रूप महादेवले सतीदेवीको चरित्र हेर्नका निमित्त कैलाश पर्वतको टाकुरोमा एक खरले तुल्याएको घर उत्पत्ति गरे। हे स्त्री, हाम्रो घर यही हो, आइपुग्यो भनी देखाए र भित्र जा, भोक लाग्यो होला, केही खा, मलाई परिश्रम भयो, एकछिन सुत्छु भनी विष भाङ धतुरो खाई बाहिरै सुते। सतीदेवीले त्यो खरको घरदेखि आफ्ना बाबा दक्ष प्रजापतिको घर सम्झी, त्यस्ता सुवर्णका घरमा बसेकी मलाई आज यस्ता खरको घरमा बस्नु पर्यो भनी बहुतै विषाद गरी आँखादेखि आँसु खसालिन्। फेरि मेरा कर्मले यस्तै पारिहाल्यो, के गरौँ भनी मन बुझाइन् र सारीका छेउले आँसु पुछी घरभित्र पसिन्। सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन् र त्यो देखि कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लाइन्। फेरि स्वामी जागा होलान्, के खान दिउँली भनी खानेकुरा हेर्न लागिन्। केही पाइनन् र चित्त आकुल व्याकुल गरी सन्यासी रूप श्री महादेव सुतेका ठाउँमा घोडामुनि बसिरहिन्। तब 4 दिन भएपछि श्री महादेव जागा भए र सतीदेवीको मुख हेरी, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताए, आफू भित्र सुतिस, त्यस्तो गरिस् तापनि तलाई खानु पर्दैन थियो, केही खाइस् कि खाइनस् भनी नाना तरहले खै गर्न लागे। आफ्ना स्वामी सन्यासी रूपी महादेवले नाना तरहले खै गर्न लागेको सुनि सतीदेवीले हँसिलो मुख गरी सन्यासी रूप महादेवको मुख हेरी, हे स्वामी, तपाईलाई साह्रै निन्द्रा परेको देखि जागा गराउन सकिन, सुतेकी पनि छैन, यहाँ आई बसिरहेकी छु। मैले त भण्डारमा जे भएको खाएँ, आफू के खानुहुन्छ भनी सतीदेवीले सोधिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाइ होली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई अति करुणा भयो र हे प्रिय,
हाम्रो घर यो होइन, यो घरको भित्तो च्याती भित्र गई हेर भने। सतीदेवी भन्छन्, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ। फेरि बनाउनु पर्यो भने तपाईँ वृद्ध अवस्था भएका म स्त्री जाति को बनाइदेला। यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेव उठी घरको भित्तामा लात्ताले हानी मिल्काए र कैलाशको दर्शन दिए। मडी माणिक नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको घर देखि सतीदेवी खुसी भई, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा अति सुन्दर यो घर कसको होला भनी ठानिन्। र सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकमा डाकी लगे। हे स्त्री, चौकाका माझमा गाईका गोबरले मण्डलाकार गरी पोतिदे भने। र सतीदेवीले हवस् भनी पोतिदिन्। सन्यासी रूप महादेवले पोतेको ठाउँमा गई निर्मल स्फटिक जस्तो वर्णको विश्वम्भर मूर्ति भई दर्शन दिँदा भए। तब सतीदेवीले मनमा आनन्द मानी आँखादेखि हर्षका आँसु बहाई, म धन्य रहेछु जगदीश्वर श्री महादेव स्वामी पाएँ भनी फुलका माला गलामा पहिराए 3 फेरा परिक्रमा गरिन्। तहाँ उपरान्त श्री शिवशक्ति स्वरूपले रहँदा भए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयार छु। त्यति सुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ, त्यो सबै आज्ञा गर्नुहोस्। मुनिको यस्तो प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दानवराज मय पनि भयो। अनि बलवान तारकाक्ष र विद्युत प्रभ नामका आफ्नो मित्र समेतले मयले कठोर तपस्या गर्न लाग्यो। ती 3 जना दैत्यहरू माघ पुषको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठको घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। त्यस्तै प्रकारले तपस्या गर्दा 10,000 वर्ष बिताए। तिनका देहमा केवल हाड छाला मात्र बाँकी रह्यो। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भए। तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। तिनको तपस्याले ब्रह्मजी प्रसन्न भएर ती 3 जनाको सामुन्ने पुगी नम्र स्वरले आज्ञा गर्नुभयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको त्यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर विन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यवत्व अर्थात् नमर्ने वरदान दिनुहोस्। बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान जो हामी 3 पुर बनाउने छौँ त्यसमा मनुष्यको गति नहोस्। हामी ठुला बलवान हौँ, यति वरदान दिनुहोस्। ती दैत्यले यस्तो वर मागेको सुनि ब्रह्मजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अवध्य वरदान दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वरदान माग, म दिन्छु। यसमा अन्यथा नमान। ब्रह्माजीको यस्तो आज्ञा सुनेर मैले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्। मृत्युलाई
ती मैले बनाएका पुरहरू एक स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेष मात्र मेल होस् र त्यही आधा निमेषभित्र ती तीनै पुरलाई नष्ट गर्न सक्छ। त्यही पुरुषले हामीलाई मार्न सकोस्। मयका यस्ता वचन सुनेर तथास्तु भनी ब्रह्मजी आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसार नै बस गर्ने इच्छा लिएर आदिकल्पमा 3 पुरको रचना गर्दभयो। ती 3 पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। ती 3 पुर आकाशमा सुमेरु पर्वतका श्रृङ्ग टाकुरा हुन्की जस्ता देखिन लागे। ती पुरहरू चन्द्रमाका किरण लाग्नाले शीतल भएका, स्थान स्थानमा आँखी झ्यालहरू बनेका। घरका अट्टालीहरू पनि अति अग्ला, आँगनहरूमा पनि राम्रा राम्रा देख्दै मनलाई मोह पार्ने शिलाहरू छापेका। स्थान स्थानमा सुनले मढेका उत्तम पुरहरूद्वारा रङ्ग बिरङ्ग रत्न जडेका। मुगा मोती मणिहरू स्थान स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिएको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हीरा मोती आदि रत्न जडेको। वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभायमान भएका घरहरूको पङ्क्तिहरू पनि रत्न समूहका थुप्रा नै हुन् कि भन्ने भान पार्ने फराकिला मार्गहरू पनि श्रृङ्गारिएका अत्यन्त राम्रो पुर तयार गरायो। घर महलहरू पनि अनेक रङ्गका मनहरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाहरूले सिङ्गारेर ती विमान जस्ता 3 पुरलाई शोभायुक्त बनायो। अनेक रत्न जडेका गमलाहरूमा रङ्ग बिरङ्गका जात जातका उत्तम उत्तम सबै ऋतुहरूमा फुल्ने फुल र त्यस्तै 6वटै ऋतुमा फल्ने फलका वृक्षहरू लगायो। तलाउहरू पनि अनेक प्रकारका कमल कमलिनी कुमुदिनीका पुष्पले शोभायमान भएका तयार गरायो। यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर डाँफे आदि उत्तम पक्षीगणले युक्त पुरुषका नङ लाग्नाले जसका पयोधर गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका कलश जस्तै उत्तुङ्ग ठडिएका कुच भएका मदिराले राता राता आँखा भइरहेका, लाजले मुसुक्क हास्य गर्ने लोलाएका नेत्र भएका यस्ता अनिन्द्य सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर परैबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। त्यस्तो त्रिपुरामध्ये जो फलामको थियो त्यो मयले तारकाक्ष नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दर पुर थियो त्यो विद्युत प्रभुलाई दियो। जुन सुवर्णले बनेको सबैभन्दा उत्तम पुर थियो त्यो आफूले लियो। अनि त्यो त्रिपुर दैत्यपति मय मन्त्रीवर्गले शोभायमान भयो। त्यो दैत्यराज आफ्ना हितैषी ब्राह्मण वर्ग र भृत्यवर्गले सहित भई आफ्ना आफ्ना सुन्दर स्त्रीहरू साथमा लिइरहँदा स्वर्गको भन्दा पनि बढ्ता सुख भोग गर्न लाग्यो। अनि तिनै लोकका आनन्दलाई ध्वंस गर्न लागे। साथै अभिमानले भरिएका देवताहरू सबै विजित भए भन्ने मनमा ठान्न लाग्यो। तिनीहरूलाई मार्न लागे। उनका बगैँचाका असल असल वृक्ष र बिरुवाहरू उखेली फाल्न लागे। केही आफ्ना बगैँचामा लगी सार्न लगाए। त्यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भई ब्रह्माका सामुमा गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवतालाई शान्त गराई आज्ञा भयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्। तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन।
तसर्थ नारायण आदि सकल देवता महादेवका शरणमा जाउँ, उनैले हाम्रो उद्धार गरिदिनेछन्। उनले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हित वचन सुनेर स्वीकार गरी ब्रह्मा विष्णु इन्द्र यम चन्द्र कुबेर वायु समेत सबै देवतालाई ब्रह्मालाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाए हात जोडेर स्तुति गर्न लागे। हे पिनाकधारी, हे चन्द्रमौले, हे त्रिलोकेश्वर, हे अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार। हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे चन्द्रमौली, हे जटाजुटधारी नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार। संसारलाई शरण लिने, नन्दीलाई वर दिने, देवताका पनि देवता यस्ता हजुरलाई कोटि कोटि नमस्कार। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने यस्ता यज्ञका मालिक हिमालयमा निवास गर्ने हजुरलाई कोटि कोटि नमस्कार। योगीहरूले सदैव ध्यान गरिने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई वर दिने ब्रह्माण्डका धाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य चन्द्र इन्द्र वायु आदि देवताको सृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सूक्ष्म भन्दा पनि सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। पर भन्दा पनि पर ब्रह्म स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार छ। सारा ब्रह्माण्ड धारण गर्ने सूर्य चन्द्र वायु अग्नि जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे सौम्य, हे पुरुषोत्तम, हे वपुष्मान, त्रैलोक्यको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पूषाको दाँत भाँच्ने, दक्षको यज्ञ नाच्ने र कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सुरासुरका उत्पन्नकर्ता, यज्ञका हर्ता धर्ता, हे शिखण्डिन, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर सुधा स्वरूप पार्वतीका भर्ता गणेश कुमारका पिता, हजुरलाई कोटि कोटि नमस्कार। सदा मोक्ष रूप वरदान दिने, हे विश्वेश्वर, हे ब्रह्मात्मन, हे वरदाता, हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, हे चण्डेश्वर, हे रुद्र, हे सर्व, हे शम्भो, हे भीम, हे ईश्वर, हजुरलाई कोटि कोटि नमस्कार। हामीदेखि प्रसन्न हुनुहोस्। देवताहरूले कातर भएर यस्तो स्तुति गरेको सुनि तिनका मनको भाव जाने शिवले आज्ञा गर्नुभयो। हे देवता हो, जे इच्छा छ सो वर माग, मैले नदिने संसारमा केही वस्तु छैन। म इच्छा पूर्ण गर्न तयार छु। जे इच्छा छ निशङ्क भएर माग। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताले विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, ब्रह्माको वरले उन्मत्त भएका माया आदि दानवले हाम्रा उर्वशी मेनका आदि अप्सराहरू बल जफत लुटेर लगे। नन्दन वनका असल असल बोट बिरुवा पनि कति उखेलेर नासे, कति आफ्ना घर ओसारे। देवताको नाश गर भन्दै हामीलाई अनेक तरहको कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि निकालियौँ। हे भगवान, ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि समर्थ छैनन्। अब जसरी देवताको भलो हुन्छ सोही वरदान बक्सियोस्। त्यति सुनि शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरे। रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। शिवजीको त्यस्तो वचन सुनि देवताहरूले फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरका तेजको 1000 अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौँ भने रुद्र तेज धारण गर्ने कुरा त परै रहोस्, हेर्ने शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु, हामी उपर
प्रसन्न भएर त्यो अजेय त्रिपुरासुरलाई स्वयं संहार गरी बक्सनुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेषमा ती त्रिपुरको मिलन हुनेछ। त्यही आधा निमेषभित्रमै त्यो त्रिपुरलाई जसले एक बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई त्यो पापिष्ठ त्रिपुरासुरको नाश गरिदिबक्स्योस्। देवताहरूको यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा गर्नुभयो, हे देवता हो, त्यस्तो अभेद्य त्रिपुर छ भने तिमीहरूको हितका निम्ति म एउटै बाणले ती तीनै पुरलाई भस्म पारिदिनेछु। त्यस्ता अजेय दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस् भनी तत्काल विश्वकर्मालाई डाकी महादेवको निमित्त समस्त देवतारूपी अवयव भएको सुवर्णमय रथ तयार पारे। त्यस रथका दुवै पाङ्ग्रा सूर्य चन्द्र भए। दक्षिण पाङ्ग्रामा 12 सूर्यभूषण गराइयो, बायाँ चक्रमा 27 नक्षत्र र 16 कलाभूषण गराइयो। 6 ऋतु रथका दायाँ बायाँ राखिए। आकाशको गजुर र पाङ्ग्रा अड्याउने दण्ड मन्दराचलको बनाए। अयन र संवत्सर रथका वेग भए। 4 समुद्र रथका कुण्डलिका भए। गङ्गादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरे स्त्री रूप धारण गरेर हातमा चामरले रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मा स्वरूप ओमकारको कोर्रा बनाए र विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचलको पार्श्वदण्ड बनाए। सरस्वती घण्ट भइन्। श्री नारायण अग्निबाणको टुप्पो भए। 4 वेद नै 4 घोडा भए। ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यस रथका अवयव भए। यसरी जब धनुबाण सहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघि पछि शिवका गणहरू शङ्कुकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रमथ गणहरू शूलपट्टिस आदि अनेक शस्त्रास्त्र लिएर शङ्ख, भेरी, मृदङ्ग आदि बाजा बजाउँदै महादेवमाथि अनेक थरीका पुष्पको वर्षा गराउँदा भए। त्यस बेलाको रुद्र तेज सहन नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको त्यस्तो स्थिति देखि आफ्नो तेज खिची केही कम पार्नुभयो। अनि देवताहरू रुद्र तेज सहन गर्नमा किञ्चित समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जे इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीका यस्ता वचन सुनि दैत्यराज मयले आफ्ना मित्र तारकाक्ष, विद्युत माली र अन्यान्य योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तारले सुनायो। अनि दानवमा उत्तम बलवान भएको तारकाक्षले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा हाम्रा बद्ध छन्। यो त्रिपुर भेदन गर्ने कसको पराक्रम वा शक्ति छ? यदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर आए पनि यो त्रिपुर अभेद्य नै रहनेछ। फेरि शत्रुलाई जित्न साम, दाम, दण्ड, भेद आदि अनेक किसिमका नीति छन्। अतः जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर तारकाक्षको
यस्तो कुरा सुनि विद्युतमाली भन्न लाग्यो, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि पर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ। यसमा कुनै संशय छैन हे राजन, यसमा चिन्तित हुनुपर्ने केही कुरा छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवतालाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। फेरि अघिका हिरण्याक्ष र हिरण्यकशिपुको पद पाई 14 भुवनको अकण्टक राज्य भोग गर्नुहोस्। विद्युतमालीका त्यस्ता कुरा सुनेर मयले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देश कम्पित पार्दै र शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ भने त्योसित साम दाम दण्ड भेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। उनी दानव र देवताभन्दा धेरै बढ्ता श्रेष्ठ छन्। यदि देवताको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै पनि उपाय छैन। केवल महादेवको नजिक गई उनलाई नमस्कार गरौँ भन्ने मेरो यो अन्तिम निर्णय हो। यदि हामी उद्दण्ड झैँ कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिगत अर्थात् हेराइ मात्रले नै भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जान्छन्, आज उनै ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिन्न। जो क्षण मात्रमा सम्पूर्ण स्थिति पालन र नाश गर्न सक्छन्, फेरि जो जगतका कारण र मुक्तिदाता पनि हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आशा गर्न सक्छौँ? हे वीर हो, हाम्रो विधिहीन तपले के हुन सक्छ? फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोग गरिसक्यौँ। अतः म भन्दछु, हे दानवीर हो, तिमीहरू सबै यतिखेर कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। मयको यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्युरूप यो कुरा भन्न लागे, हे दानवराज, अब तिमीहरूको तपस्याको फल सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जानुभन्दा त सङ्ग्राममा लडी वीर गति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायौँ भने उनका प्रमथगणको अधिपति पनि हुन सक्दछौँ। सङ्ग्राम नगरेर शरण पर्न गयौ भने पनि देवताको हितका लागि तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि दानवका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु उचित छैन। कायरदेखि शिवजी प्रसन्न हुँदैनन्, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछन्। अतः किन नलड्ने? अवश्य लड। यदि संयोगले जित्यौ भने तिनै लोकको सुख भोग गरौला। नारद मुनिका यस्ता कुरा सुनेर तारकाक्ष र विद्युतमाली दानवहरू आयुष्य क्षीण भइसकेका हुनाले भन्न लागे, ठिक हो, उत्तम हो, नारदजीले आज्ञा दिएको उचित हो। दानवराज मयले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशको संहार हुने भयो। समय आएछ भन्ने जानेर समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारी मयसित विदा मागी महादेव कहाँ गएर उहाँ भएको कुरा सबै निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी
अनेक तरह का शस्त्रास्त्रले सुसज्जित भई लड्न तयार भए। बलनामा, नेमिनामा, बाणासुर, तारकाक्ष, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयका सामुन्ने आए। अनेक तरहले सिंहनाद गर्दै गर्जन लागे। फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयानक देखिन लागे। परस्परमा, रथ आयो, उता हेर, महादेवका रथको ध्वजा देखियो भन्न लागे। भय र शोक त्यागी नाना तरहका शस्त्रास्त्रले युद्धको इच्छाले जसरी पशु पुतली आगोको नजिक जान्छ, त्यसरी नै त्यो पशु गए झैँ कालले प्रेरित दैत्यगणले शिवको रथ कहिले आइपुग्छ र युद्ध गर्न पाइन्छ भनी हेरिरहेका थिए। त्यसै वखतमा पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पताका आदिले सज्जित एवं सुशोभित सुमेरु पर्वत समान शिवरथ देखियो। नन्दीश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानव गणहरू पनि नगर छाडी बाहिर निस्के। यता चण्डेश्वर पनि उज्ज्वल कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणका सामुन्ने आए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्वभागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दी, भृङ्गी, ऋटी, वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा, परिघ आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्रास्त्र लिएर शिवगणमाथि जाइ लागे। अनि दुवैतर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। नन्दी चाहिँ महाबली दानवसित जुझे। भृङ्गीले 10 बाणद्वारा विद्युत प्रभुलाई भेदन गरे, तर राता राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उसलाई केही हानि गर्न सकेनन्। तब श्रृङ्गी र ऋटीले त्यस दैत्यका पृष्ठ द्वेषमा प्रहार गरे। अनि उसले पनि सर्प झैँ निश्वास फेर्दै ठुलो शूलले भृङ्गी र ऋटीलाई मर्ममा प्रहार गर्यो। त्यसको पीडा खप्न नसकी भृङ्गी र ऋटी सङ्ग्रामबाट भागे। त्यस दानवराजले जब तिनीहरूलाई त्यसरी भगाएथ्यो तब गणनायक गणेशलाई पनि 1000 सर्प प्रहारले घायक तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीको यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाए। सुँड लामो पारेर त्यस दानवको घाँटीमा बेरी बेसरी निमोठी मत्ता हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखेलेर फाले झैँ गरी विद्युत प्रभ दानवको शिर उखेलेर फालिदिए। अनि गिँडबाट छुट्टिएको उसको शिर सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको पुष्प चाहिँ शोभित भयो। त्यो देखेर श्रृङ्गी र ऋटीले अनेक स्तुतिगान गरे। अनि नेमिनामा र बलनामा दुवै दानव रिसाई गणनायक गणेशका सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकर्णले बीचमै रोकेर तिनका रथ सारथी ध्वजा र घोडा सबै काटी मारी विरथी बनाए। ती सबै दानव पनि तत्काल अर्को रथमा चढेर आए। चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरे, घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता राता आँखा पारी हातमा मुसल्ली बेगले हाने। त्यसको चोट खप्न नसकी दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुरवासी ठुला ठुला जो योद्धाहरू थिए ती सबै रिसले चुर भई
एकसाथ निस्केर वज्र त्रिशूल परिघ कुठार आदि अस्त्रले शिवजीका गणमाथि जाइ लागे। यसरी परस्पर घोर घमासानको सङ्ग्राम चल्न लाग्यो। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली वन ध्वस्त पारे झैँ र उन्मत्त सिंहले मृगलाई भर्काए झैँ ती दानवहरूलाई छिन्न भिन्न पारी मार्न लागे। ती दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिँड छैनन्। त्यस युद्धमा रगतको नदी बगे झैँ भयो। वायुको वेगले छिन्न भिन्न भएका मेघ झैँ र वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमिनामा र बलनामा वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि तारकाक्ष नाम दानव रिसाएर गणनायकमाथि झम्टियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि उच्च स्वरले सिंहनाद गरे अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तै देखियो। अनि निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरे। त्यस चोटले दानव भूमिमा लड्यो। तर तुरन्तै उठेर चक्रले गणनायकमाथि प्रहार गर्यो। अनि शङ्कुकर्णले रिसाई साह्रै पीडा पर्ने गरे। मुड्कीले हिर्काए। त्यो चोटले दानव फन्न घुमेर ढले मुर्छा पर्यो र दिव्य आयुधहरू त्याग्दो भयो। अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। त्यसरी उसलाई गिरेको देखेर उठाई राजा मयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। त्यसरी रोई विलाप गर्न लागेका दानवहरूलाई मयले राम्ररी बुझाइ भने, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोबी मरेका जति सबै दानवलाई बचाओ। यति सुनेपछि जो आज्ञा भनी प्रसन्न मनले मरेको तारकासुरलाई अमृतमा चोबेर बचाए। मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवहरू पनि दोब्बर साहस र शक्तिका साथ सङ्ग्राममा आए। ब्रह्मजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औँठाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाइँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवहरूलाई बचाउनेछ। अतः हे शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवलाई बराबर बचाइरहनेछ। यसकारण एक बाण प्रहार गरेर त्यो अमृत शोषी लिनुपर्छ। ब्रह्माजीको वचन मानेर शिवजीले एक बाण प्रहार गरी सारा अमृत शोषी लिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गरे, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरसितको युद्ध अगाउँजी देखेँ। लड्दा लड्दा आज 1000 वर्ष बितिसक्यो, तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छाड्नुहोस् अनि वैरीको नाश होला। ठिक उसै बेला ती 3 पुरहरू आधा निमेषसम्म जोरी फेरि छुट्टिनेछन्। ती पुरहरू एकपल्ट जोरिएर छुट्टिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरिबक्सन्छ भने तत्काल बाण प्रहार गरेर त्यस त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको त्यस्तो विनययुक्त कुरा सुनेर ठिक हो, असल हो भनी त्यो अग्नि सोम युक्त उग्र बाण धनुमा चढाए। धनुलाई तल माथि झुकाई दिव्य 10,000 वर्ष पुग्न साथ आधा निमेष आँखा झिम्म पारेर उघारे जति समयका लागि त्रिपुर जोरियो। तब महादेवले आफ्नो योग बलले जोरिनुलाई निश्चल पारिदिनुभयो अनि जसको टुप्पामा सोम अग्नि स्थित थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो।
त्यो बाण छुट्न साथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर डढ्न थाल्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द सुनिन लाग्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडढाउन्। श्री महादेवको यस्तो आज्ञा पाउना साथ वायु रूप भई बाणभन्दा पनि बेग्लै गई मयको घरमा नन्दीले देखे राजा मय शिवलिङ्ग सामुन्ने राखी उनकै ध्यान गरिरहेको छ। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्। मयले तुरुन्त नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि आइपुगे र नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतर्फ फर्केर भने, हे शिवभक्त, अब तिमी यो नगर छाडेर तुरुन्त जाऊ। मयले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गए। यता नन्दीले फर्केर गए, सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्केका अनेक सुन्दरी स्त्रीहरू घरबाट बाहिर निस्की रोए कराएको चर्को सुर सुनिन लाग्यो। अग्ला अग्ला महल र विमानहरूमा रहेका कठोर कडा उच्च स्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्निबाणले डराई घर घरमै यताउता दगुर्न र कराउन थाले। जस्तै पर्वतमा भूमिकम्प हुँदा त्यहाँका किन्नरहरू भयले आकुल व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई भयले आकुल भई अङ्कमाल गर्न लागे। कोही डराई भाग्न लागे। कतिपय दानवगण आफ्ना आफ्ना स्त्रीहरूलाई बोकेर नगर छाडी बेगले भाग्न लागे। शिवजीको भक्तिले हीन र वस्त्राभूषणले पनि हीन पर्वताकार देख्दैमा डर लाग्दा काला न काला दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खसेथे ती सबैलाई जलका अनेक जन्तुले खान लागे। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे। रतिका अन्तमा खेदित भएका तर तुरुन्त कामले पीडित भई प्रियाका साथ जाउँ भन्ने इच्छा भएका ती कति दैत्यहरू भार्या सहित अग्निमा डढेर मरे। कोही समुद्रमा हम्फाली जल जन्तुको भोजन भए। कोही आधा डढेर कोही भाग्दा लडेर स्वाहा भए। यस प्रकार यो अमोघ अग्निशोमयुक्त बाणले त्रिपुर भस्म पारी शेष नगर समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। त्यस्ता प्रकारले अभेद्य त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि न कहिल्यै भएको थियो न फेरि हुनेछ। हे शङ्कर, यो कामले हामी समस्त देवताहरूका कष्ट निवारण गरिदिनुभयो। अतः हजुरलाई कोटि कोटि नमस्कार छ। यस्तो देवगणले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा भयो, हे देवता हो, आफ्ना प्रिय भक्तजनलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नुपर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकाले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी साथ आफ्ना आश्रममा जाओ। श्री महादेवले यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी देवताहरू आफ्ना आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी भृङ्गी भूत प्रेत पिशाच डाकिनी साकिनी सहित भएर शिवजी कैलाशमा पाल्नुभयो। हे अगस्त्य मुनि, यो सहसा कसैले वर्णन गर्न नसिकिने त्रिपुर दाह मैले सुनाएँ।
जो शिवभक्त खुसी साथ यो कथा सुन्ला वा सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मरेपछि शिवको पार्षद भएर सधैँ कैलाशमै बस्न पाउनेछ। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे त्रिपुरदाह वर्णनम नाम चतुर्थोऽध्याय। हरये नमः। ल अब सम्पूर्ण भक्तजनले हातमा फूल लिएर उनै श्री स्वस्थानी देवीको सम्पूर्ण गणसहित श्री महादेवको ध्यान गर्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल विवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा प्रकृतिस्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय भन्नु श्री स्वस्थानी माता को जय।